श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयारि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुञ्जतिराजमीरे। सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोऽत्रो महृदिसन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त भक्तवृन्द, भक्तिमती आमाहरू, हामीहरू श्रीमद् भागवत महापुराणको स्वाध्यायका प्रसङ्गमा 26औं अध्यायमा पञ्चम स्कन्धको 26औं अध्यायमा प्रवेश गरेका छौं। भूगोलको वर्णन गर्दै श्री सुखदेव स्वामीजी महाराजले राजर्षि परीक्षित महाराजलाई वर्णन गरिबक्स्यो भूगोल खगोलको वर्णन। यो विविधता किन? यो स्वदिबक्स्यो अनि विविधता चेतनहरूको कर्म अनुसार जस्तो कर्म त्यस्तै फल, त्यस्तो फल भोगाउनको लागि भगवानले त्यस्ता त्यस्ता लोकहरू भगवानले रचना गरिबक्सेको छ। कर्म विनिर्तुन
लोकहरू। नरक कहाँ छन् त? नरक भन्ने सुन्दछौँ। पापीहरूको पापको यातना गर्नको लागि यहाँ भोगेर रहेका उग्र पापलाई भोगाउनको लागि भगवानले नरक दिइबक्सिन्छ अरे। त्यो नरक कहाँ छ त? यही त्रिलोकीमा हो कि अथवा कहीँ त्रिलोकीदेखि बाहिर हो? सोधिबक्स्यो। त्यसको उत्तरमा त्रिलोकीमा नै भूमण्डलदेखि दक्षिणतिर, जहाँ पितृराज विवस्वानका छोरा, विवस्वान सूर्यका छोरा यमराज भइबक्सिन्छ, जसले अपराधीले गरेका पापहरू पक्षपात नगरिकन तिनको दण्ड विधान गरिबक्सिन्छ भन्ने कुराको लागि अगाडि हिजो 25 अध्यायमा बताइबक्सिएको थियो अलि अस्ति। ती कुन कुन त नरकहरू, त्यही कुरा सोधिबक्सिन्छ। राजाले सोधिबक्स्यो। अथ षड्विंशोऽध्याय 26औं अध्यायमा प्रारम्भमा राजा वाच महर्षि एतद् वैचित्र्यं लोकस्य कथम्? यो संसारको यस्तो विविधता विचित्रता किन भन्दा ऋषिले, अब यहाँ ऋषि भइबक्सिन्छ, उहाँले बताइबक्सिन्छ। त्रिगुणत्वात् कर्तुः श्रद्धया कर्मगतयः पृथक् विधाः सर्वा एव सर्वस्य तारतम्येन भवन्ति। भगवत चिन्तनलाई छोडेर यो भक्तले सोधेका प्रसङ्गवश नरक वर्णन गर्न पर्दछ भने उहाँ ऋषि दृष्टिले क्रान्तदर्शी भएर भगवानलाई हृदयमा चिन्तन गर्दै भगवत ध्यान नटुट्ने गरी भगवान नारायणले रचना गरेको यो विचित्र जगतको वर्णन गर्नको लागि ऋषि भनिबक्सिन्छ। यहाँ ग्रन्थकारले सुखदेव स्वामीजी महाराजलाई ऋषिरुवाच, ऋषिले भनिबक्सिन्छ। ऋषिरुवाच त्रिगुणत्वात् कर्तुः श्रद्धया कर्मगतयः पृथक् विधाः सर्वा एव सर्वस्य तारतम्येन भवन्ति। पंचम स्कंदको 26वां अध्यायको दोस्रो श्लोक, दोस्रो गद्य। हे राजन, त्रिगुणत्वात् कर्तुः अर्थात जीवात्मा का तीन गुणले युक्त भएका कर्म भएका हुनाले जो कर्ता जीवात्मा हो त्यो त्रिगुणमय तीन गुणले युक्त भएको हुनाले कोही सात्विक छन्, कोही राजसी छन्, कोही तामसी छन्। त्यसो हुनाले अनि तदनुसार उनको श्रद्धा राजसी श्रद्धा छ कि तामसी श्रद्धा छ कि सात्विक श्रद्धा छ। त उनका सत्व रजतम त्रिगुणले युक्त भएको श्रद्धया श्रद्धाद्वारा कर्मगतयः तिनी जीवात्माले गरेका कर्मका गति अर्थात विशेष गरेर मनुष्यले गरेका कर्मका गति, अरू त भोग योनि हुन्, मनुष्य योनि प्राप्त गरेर जस्तो कर्म गर्यो त्यस्तो फल भोग्न पर्छ। त्यो कर्म उनीहरूको कर्मको अनुसार तिनका गतिहरू, जाने ठाउँ, तिनले भोग्ने फलहरू पृथक विधा अलग अलग तारतम्येन, धेरै पाप गरेकालाई धेरै पापको फल, थोरै पाप गरेकालाई थोरै पापको फल, इस प्रकारको सर्वा एव सर्वस्य तारतम्येन भवन्ति। सबैलाई यथोचित पक्षपात नगरिकन तिनीहरूलाई फल विधान गरिन्छ, दण्ड विधान गरिन्छ, दण्ड विधान हुन्छन्। सर्वाः गतयः सबै गतिहरू सर्वस्य एव भवन्ति सबैलाई यथोचित हुन्छन्। अनि कहाँ कहाँ कस्तो प्राप्त गर्दछन्? सात्विक श्रद्धाले धर्म हुन्छ, धर्म भएपछि सुख हुन्छ। राजसी श्रद्धाले धर्म अधर्म दुवै मिश्रित हुन्छ। अनि धर्म र अधर्म दुईटै मिसिएको त्यो श्रद्धाले सुख र दुःख दुईटै मिल्दछ, मिश्र फल मिल्दछ। त्यस्तै तामसी श्रद्धाद्वारा, तामसीद्वारा पाप गर्दछ व्यक्तिले। निद्रा आलस्य प्रमादोत्थम, निद्रा आलस्य प्रमाद गर्दछ, पापाचरण गर्दछ, अभक्ष्य भक्षण गर्दछ, अपेयपान गर्दछ। त्यसले गर्दा सुख रहँदै नरहेको एकदम पापको फल
भने दुःख मात्रै भोग्दछ। जो मन चञ्चल भएको हुनाले सात्विक श्रद्धावाला भएको व्यक्ति सधैँ सात्विक श्रद्धावान बन्छ भन्न सकिँदैन। रजोगुण राजसी श्रद्धा भएको व्यक्ति सधैँ राजसी नै रहिरहेको छ भन्न सकिँदैन। तामसी श्रद्धा भएको व्यक्ति पनि सधैँ तामसी रहन्छ भन्न सक्दैन। नभए त सधैँ तामसी हुन्छ, नित्य नारकी हुने थियो। भगवानले अनुग्रह गरेर अज्ञात स्वीकृत आदि गराएर तिनीहरूलाई क्रमशः उद्धार गर्ने हुनाले कोही उग्र तामसी पनि भगवानका अनुग्रहले भागवतहरूको संगत प्राप्त गरेर राजसी हुन्छ, राजसी भएर सात्विकी हुन्छ, सात्विकी हुँदै हुँदै विशुद्ध सात्विक आचरण गर्नेवाला हुन्छ समय अनुसार। त्यसैले जसका जस्ता श्रद्धा छन् ती श्रद्धाका अनुसार तिनका तिनी गतिहरू हुन्छन्। सात्विक व्यक्ति सात्विक श्रद्धाले प्रेरित भएर त्यसले सात्विक श्रद्धा र बुद्धिका अनुसार सात्विक यज्ञ गर्छ। ऊर्ध्वम गच्छन्ति सत्वस्था, तिनीहरू स्वर्ग आदि लोकमा जान्छन्। अनि विशुद्ध सात्विक श्रद्धा भयो भने त्यो विशुद्ध सात्विक श्रद्धाले भगवत अनुभव गर्न पाउँदछन्, मोक्षानन्द प्राप्त गर्न सक्दछन्, अनन्त मोक्षानन्द सुखलाई प्राप्त गर्दछन्। मिश्र माने सात्विक श्रद्धा हुँदै गएपछि ऊर्ध्वम गच्छन्ति सत्वस्था। अनि मध्ये तिष्ठन्ति राजसा, राजसी श्रद्धाले युक्त भएका व्यक्तिहरू तिनीहरूले भूर्भुवः स्वः मह जन तप सत्य यी लोकलाई प्राप्त गर्दछन्। तारतम्य अनुसार राजसी श्रद्धाको तारतम्य त्यहाँ पनि कमी बेसी त्यस अनुसार। जसले जो व्यक्ति तामसी श्रद्धाले युक्त छ त्यो तामसी बुद्धि र श्रद्धाद्वारा पाप गर्दछ र त्यसले दुःख नै प्राप्त गर्दछ। त्यसलाई भगवान श्रीकृष्णले गीतामा पनि बक्सिन्छ, ऊर्ध्वम गच्छन्ति सत्वस्था इत्यादि। अथेदानीं प्रतिषिद्ध लक्षणस्य अधर्मस्य तथैव कर्तुः श्रद्धाया वैसादृश्यात् कर्मफलं विसदृशं भवति। या हि अनादि विद्या कृतकामानां तत्परिणाम लक्षणाः श्रुतयः सहस्रशः प्रवृत्तास्तासां प्राचुर्येण अनुवर्णयिष्यामः। हे राजन, हे परीक्षित जी महाराज, जस्तो धर्म छ त्यही अनुसारको धर्मको फल, जस्तो पाप छ त्यही अनुसारको पापको फल बताइन्छ। अथ अब अगाडि इदानीं यति बेला मैले हजुरलाई तथैव धर्मस्य कर्तुः प्रतिषिद्ध लक्षणस्यापि अधर्मस्य कर्तुः श्रद्धायाः वैसादृश्यात् कर्मफलं विसदृशं भवति। या हि अनाद्य विद्या कृतकामानां तत्परिणाम लक्षणाः श्रुतयः सहस्रशः प्रवृत्ताः तासां प्राचुर्येण इदानीं वर्णयिष्यामः। हे राजन, जस्तै धर्मको फल स्वर्ग आदि हो त्यस्तै पापको फल नरक आदि हो। ती नरकहरू पनि उनका पापका तारतम्यले पुण्य माने रजोगुणले युक्त भएर मिश्रित पाप र पुण्य गर्ने भएका व्यक्तिहरू तिनीहरू पनि स्वर्गलोक पर्यन्त, यहाँदेखि भूर्भुवः स्वः मह जन तप सत्यलोक इत्यादि तलका पनि जो भूविवर छन्, तल अतल वितल सुतल महातल सतल पाताल, यिनी पनि तारतम्य अनुसार कर्मका राजसी कर्मका यिनी फल रूप हुन् भने तथैव धर्मस्य कर्तुः, धर्म गर्ने वाला व्यक्ति को जस्तो फल बताइयो स्वर्ग आदि लोक भूर्भुव आदि लोक इनको फल बताइयो त्यस्तै प्रतिषिद्ध लक्षणस्य
निषिद्ध जलाई गर्न हुँदैन, निषिद्ध आचरण गर्ने भएका शास्त्रले निषेध गरेका छ। कलञ्जनम भक्षेत, परदारन नाभिगच्छेत, ब्राह्मणो नहन्तव्य, अवध्या गौ इत्यादि विधिले निषेध बताएको छ। आचारान् न प्रमदितव्यम, स्वाध्याय प्रवचनाभ्याम न प्रमदितव्यम इत्यादि जो बताएको छ। त्यसो हुनाले प्रतिषिद्ध लक्षणस्य अधर्मस्य, निषिद्ध गरेको जो अधर्मको, अधर्मलाई गर्नेवाला जो व्यक्ति छ, अधर्मको कर्तु गर्नेवाला व्यक्तिको पनि श्रद्धाया वैसादृश्यात्, तामसी बुद्धि श्रद्धाको विषमता अनुसार, भिन्नता अनुसार, तामसी श्रद्धा पनि त्यहाँ पनि तारतम्य, धेर थोर, उग्र अपराध, मध्य अपराध इत्यादि का फलक द्वारा माने भेद द्वारा कर्ता को जो कर्म फल हो, दुख को फल हो, त्यो भिन्न हुन्छ। विसदृशम भवति। या ही जो अनाद्य विद्या कृतकामानाम, अनादिकालदेखि अविद्या भनेको अज्ञान द्वारा, देहात्माभिमान द्वारा, स्वस्वातन्त्र्याभिमान द्वारा, अन्य शेषत्वाभिमान द्वारा कृतकामानाम गरिएका जो पापहरू छन्, कृतकामानाम गरिएका उनका कामहरू, उनका पापहरू तामसी श्रद्धाले प्रेरित भएर गरिएका जो काम हुन्, पापहरू हुन्, उनीहरूले चाहना गरिएर गरिएका पापहरू हुन्। मदिरापान आदि गरिए, परदार गमन आदि गरिए, परद्रव्य अपहरण आदि गरिए, परहिंसा आदि गरियो, जीव हिंसा आदि गरियो, यी जो छन् यिनीहरूको तत्परिणाम लक्षण, तिनीहरूले गरेको अधर्मको परिणाम भनेको फल, त्यो फल पनि जस्तो कर्म गरेका छन् त्यस अनुसारको फल, र श्रितयः तिनीहरूको नरकादि गतिहरू पनि तारतम्य अनुसार सहस्रश प्रवृत्ताः, हजारौं रचना गरिएका छन्, भगवानद्वारा प्रवृत्त भएका छन्। भगवानले तिनलाई कर्मको फल भोगाउनको लागि ती लोकहरू पनि निर्माण गरिबक्सेको छ, निर्माण गरिएका छन्। त ती कति छन्, कति तासां मध्ये प्राचुर्येण अथेदानीं वर्णयिष्यामि। तिनलाई मुख्य मुख्य जो छन्, तिनलाई प्रधान प्रधान मुख्य मुख्य कुराहरूलाई, मुख्य मुख्य नरकहरूलाई मैले बताउँदछु। छन्, नरक धेरै छन्। अनि राजोवाच, राजाले सोधिबक्सिन्छ, नरका नाम भगवान किम देश विशेषा बहिस्त्रिलोक्य आवश्यक अन्तरालाइति। ठिक छ, हजुरले भनिबक्स्यो, तिनीहरूलाई कर्मको फल भोगाउनको लागि भनेका नरकादि लोकहरू छन्, स्थितिहरू छन्, गतिहरू छन्। ती कहाँ छन् त? नरका नाम, हे भगवान, हे सुखदेव स्वामी महाराज, नरका नाम, नरक भनिने जो प्रसिद्ध कसैले भन्दछन् तिनीहरू, ती जो देश विशेषा, ती देश विशेषहरू के किम बहिस्त्रिलोक्या, यो भूमण्डलदेखि, भूर्भुवस्व त्रिलोकदेखि बाहिर छन्, अथवा आहोषित अथवा अन्तराले एव त्रिलोकीको भित्र नै छन्। त त्रिलोकीको भित्रै छन् कि अथवा आहोषित नरका नाम देश विशेषा, नरक आदि जो देश विशेषहरू हुन्, हे भगवान, यिनीहरू के हुन् त? अथवा यिनीहरू त्रिलोक्या बहि, त्रिलोकीदेखि बाहिर हुन् कि यसका उपलक्षणले, त्रिलोकीका उपलक्षणले ब्रह्माण्डदेखि बाहिर हुन् कि, अथवा आवरणका माझमा हुन् कि,
आवश्यक अन्तराले एव या त्रिलोकीको भित्र नै या ब्रह्माण्डको बीचमा नै कहीँ छन् इति यो सुन्न पाए हुन्थ्यो भनेर सोधिबक्सिन्छ। ऋषिवाच सुखदेव स्वामी महाराजले राजर्षि परीक्षितको प्रश्नको उत्तर भनिबक्सिन्छ अगाडि। अन्तराले एव ऋषिवाच अन्तराले एव त्रिजगत्यास्तु दिशि दक्षिणस्याम् अधस्ताद् भूमेः उपरिष्टाच्च जलाद् भूमेः अधस्तात् जलात् उपरिष्टाच्च यस्याम् अग्निश्वात्तादयः पितृगणः दिशि स्वानां गोत्राणां परमेण समाधिना सत्या एव आशासाना निवसन्ति। हे राजन, अन्तराले एव भित्रै छन्, त्रिलोकीको भित्र नै, ब्रह्माण्डको भित्र नै। त्रिजगत्यास्तु अन्तराले एव त्रिलोकीको भित्र नै छन्। कहाँ छन् त तिनी भन्दा दक्षिणस्याम दक्षिणतिर, दक्षिणस्याम दिशि दक्षिणतिर, भूमे अधस्तात् जलाद उपरिष्टात्, भूमिदेखि तल, यो भूमण्डलदेखि तल छन् केही, तल तल वितल सुतल महातल माने तलबाट रसतल आदि गर्दै गरेर तल लोक, त्यहाँदेखि भूतल, त यो भूतल भूतल तल अतल सुतल 8 लोक भए भूमिदेखि तलका, भूमि सहित गरेर। त यो भूमिदेखि त्यही तल, अनि जलात उपरिष्टात, गर्भोदकदेखि माथि, जो यस्याम जुन दिशामा दक्षिण दिशामा अग्निश्वात्तादय पितृगण, अग्निश्वात्तादि सोमपा इत्यादि गरेका जो पितृगणहरू छन्, परमेण समाधिना अत्यन्त ध्यान योगले, स्वानाम सत्या एव आशिष, स्वानाम गोत्राणाम, आफ्ना वंशका, आफ्ना गोत्रहरूका, आफ्ना गोत्रमा जन्मेका जनहरूको सत्या एव आशिष आशासाना, तिनीहरूको कल्याण होस् भनेर चाहँदै पितृगणहरूले आफ्ना गोत्रमा जन्मेका सन्तानहरूको कल्याण होस् भनेर चाहँदै रहन्छन्। कहीँ एकतिर पितृलोक छ, त्यसो हुनाले यमराजलाई पितृपति, यमाय प्रेतराजाय सायुधाय सशक्तिकाय भनेर भनिन्छ। त्यस प्रकारले ती पितृगणहरू दक्षिणमा आफ्नो सुरक्षित ठाउँमा, त्यस्तो नरकमा होइन, रहिबक्सिन्छ। यही पितृराजा भनिन्छ। यत्र भाव भगवान् पितृराजः वैवस्वतः स्वविषयं प्रापितेषु स्वपुरुषैर्जन्तुषु सम्परेतेषु यथा कर्मावद्यं दोषमेवानुलङ्घित शासनः सगुणोद्यमं धारयति। यत्र जुन दक्षिण दिशामा जहाँ अग्निश्वात्ता आदि गरेका पितृगणहरू पनि रहन्छन्, ती पितृगणहरूका राजा महाराज यमराज, विवस्वानका छोरा सूर्यनारायण भगवानका छोरा जो यमराज भइबक्सिन्छ, पितृराजा पितृहरूका स्वामी जो वैवस्वतः, विवस्वान भनेको सूर्यनारायण भगवानका छोरा, उहाँ विराजमान भइबक्सिन्छ, जसले स्वविषयं प्रापितेषु, आफ्नो विषय भनेको देश यमलोकमा आएका ती जनहरूलाई कस्ता भइबक्सिन्छ यमराज, अनुल्लङ्घित भगवत शासन, भगवानको आज्ञालाई अलिकता पनि उल्लङ्घन गरिबक्सिन्न। भगवानको आज्ञा छ यस्ता अपराधीलाई यस्तो दण्ड दिनु, न्यूनाधिक नगर्नु, यथोचित दण्ड विधान गर्नु, पक्षपात नगर्नु भन्ने भगवानको आज्ञा छ वेद वाणीद्वारा। त्यस हुनाले
अनुल्लङ्घित भगवत शासन, कति पनि भगवानको आज्ञालाई उल्लङ्घन नगर्ने भएका, भगवान भनेको ज्ञानयुक्त भइबक्सेका पितृराज, पितृहरूका मालिक जो वैवस्वतः विवस्वान भइबक्सिन्छ, सूर्य उहाँका छोरा जो यमराज भइबक्सिन्छ, उहाँले सगण आफ्ना दूतहरू, यमभट्टहरू, चित्रगुप्त आदि आफ्ना प्रधान सल्लाहकार पार्षदहरू, आफ्ना सबै सांसदहरू, मन्त्रीमण्डलहरू सबैले शहीद भएर रहिबक्सिन्छ। जसले सम्परेतेषु सविषयं प्रापितेषु, सम्परेत भनेको मरेका, तिनीहरू मरेका व्यक्तिहरूलाई आफ्ना लोकमा ल्याएका अवस्थामा, आफ्नो देशमा आएका अवस्थामा, जन्तुषु ती प्राणीहरूमा यथा कर्मावध्यम, यथा अवध्यम जस्तो पाप छ, जो अवध्य भनेको निषिद्ध कर्म, पाप कर्म छ, हिंसादि कर्म, वर्णाश्रमको प्रतिकूल आचरण जस्तो छ त्यस अनुसार नै यथा कर्मावध्यम दोषम, यथा दोषम, दोषम एवं जस्तो दोष त्यसै अनुसार नै यमराजले दमम धारयति, उनीहरूलाई दण्ड विधान गरिबक्सिन्छ। यमलोकमा पुगेका पातकीहरूलाई, अपराधी पापीहरूलाई जस्तो उनीहरूले दोष आचरण गरेका छन्, त्यो दोषको अनुसार नै, उनीहरूको पाप आचरणको अनुसार नै दमम भनेको दण्ड विधान गरिबक्सिन्छ। धारयति, त्यस्तो दण्ड दिनको लागि आफू सन्नद्ध भएर बसिबक्सिएको छ। कतिवटा छन् त नरकहरू? तत्र हैके नरकान एकविंशतिम गणयन्ति, तत्र एके कतिपय व्यक्तिहरूले यो दण्डलाई सुनिहालौं। तत्र हैके नरकान एकविंशतिम गणयन्ति तथास्ते राजन् नाम रूप लक्षणतो अनुक्रमिष्यामः। तामिश्रो तामिश्रो रौरवः महारौरवः कुम्भीपाक कालसूत्रम असिपत्रवनम शूकरमुखम अंधकूपः कृमिभोजन संदंश सप्तप्त सूर्यमिर वज्रकंटक शाल्मली भैतरणी पुयोधा प्राणरोधो विशसनम लालाभक्ष सारमेयादनम अविचि अयहपानम इति। यिनी 21 वटा छन् र किञ्च कतिपयले अरु 7 वटालाई पनि जोड्छन्। किञ्च क्षारकर्दम रक्षोगण भोजन शूलप्रोत दण्डशुक अवट निरोधन पर्यावर्तन सूचिमुखम इति 28 नरकाः विविध यातना भूमयः। हे राजन, तत्र हैके त्यहाँ नरकहरू कति छन् त? कतिपय सन्तहरूले, शास्त्रज्ञहरूले हे राजन ती नरकहरू यति बताउँदछन्, तिनलाई मैले तान नामरूप लक्षणतः अनुक्रमिष्याम। हे राजन, हजुरलाई मैले ती नरकहरूको नाम, तिनको रूप अनि लक्षण, ती नरकको कुन नाम, त्यो नरकको नाम अनुसारको फल छ भनेर मैले अगाडि बताउने छु। त्यहाँभन्दा पहिले ती नरकहरूको गणना गर्दछु। ती के हुन् त? ती तामिश्र आदि गरिएका बताइएका छन् 21 नरकहरू। अनि किञ्च कतिपय मतान्तर, अरु मतान्तरलाई लिँदा 7 वटा अरु नरक वर्णन गर्दछन् र 28 वटा नरक हुन्छन्। 21 7 त्यसमा मिलाउँदा 28। के हुन् त ती? तत्र एके कतिपय महापुरुषहरूले
एकविंशति नरकान गणयन्ति 21 नरकहरूको गणना गरी बक्सिन्छ। अथ ते हुनाले अब हजुरलाई तान नरकान ती नरकहरूलाई मैले राजन हे राजन नाम रूप लक्षणता अनुक्रमिष्याम तिनको नाम रूप र लक्षण अनुसार बताउँदछु। ती के हुन् त? तामिश्र, अन्धतामिश्र, रौरव, महारौरव, कुम्भीपाक, कालसूत्र, असिपत्रवन, शुकरमुख, अन्धकूप, कृमिभोजन, संदंश, तप्तसूर्मी, वज्रकंठक, शालमली, बैतरणी, पुयोद, प्राणरोध, विषसन, लालाभक्ष, सारमेयादन, अभिची, अयपान। यिनी 21 वटा भए। किंच अनि मतान्तरमा कतिपय सन्तहरूले अरु 7 वटा पनि जोडी बक्सिन्छ। जो क्षार कर्दम, रक्षोगण भोजन, शूलप्रोत, दण्डशूक, अवट निरोधन, पर्यावर्तन, सूचिमुख। सूचिमुखमिति 28 नरका विविध यातना भूमय। यी 28 वटा नरक छन् जो नाना प्रकारका उनीहरूको पाप अनुसारको त्यो पापको फल भोग्ने। यातना भूमय भनेको फल भोग्ने, यातना दण्ड भोग गर्ने, पापको दण्ड भोग गर्ने ती भूमिहरू हुन्, स्थानहरू हुन्। तीन नाम अनुसारको अगाडि अर्थ पनि त्यस्तै छ। किन तिनको त्यस्तो नाम राखेको? तत्र यस्तु परवित्तापत्यकलत्राणि अपहरति स कालपाशबद्धः यमपुरुषै अति भयानकै तामिश्रे नरके बलान् निपात्यते। अनशनानुदपान दण्डताडन सन्तर्जनादिभिर्यातनाभिर्यात्यमानो जन्तुर्यत्र कस्मलम् आसादित एकदैव मूर्छामुपयाति तामिश्र प्राये। हे राजन, तत्र ती 21 अथवा 28 नरकहरूका मध्येमा तामिश्र नरकमा कस्तो व्यक्ति जान्छ? यस्तु जुन व्यक्तिले परभित्त अर्काको सम्पत्ति, अपत्य, पुत्रहरूलाई, कलत्राणी अपहरति पत्नीलाई अपहरण गर्दछ, परद्रव्य, परकलत्र कसैले कति अरूका बालकहरूलाई अपहरण गरेर त्यसपछि फिरौती माग्दछन्, यस्तो यस्तो गर्दछन्, अपराध गर्दछन्। ती सबैलाई स त्यस्तो अपराधी ही निश्चय नै कालपाशबद्ध यमराजका पासले, कालका पासले बाँधिएको छँदो। यमपुरुषै कालपाशबद्ध, यमपुरुषहरूले कालपासले बाँधेर। अति भयानक कथमभूत यमपुरुषै, अत्यन्त डर लाग्दा, देख्दा बित्तिकै मलमूत्र त्याग गर्दछ, डराउँदछ, मूर्छा हुन्छ। त्यस्ता भयानक ती यमपुरुषहरूले त्यसलाई बलात् जबरजस्ती तामिश्रे नरके निपात्यते, तामिश्र नाम गरेको नरकमा त्यसलाई पछारिन्छ, पतन गराइन्छ। त्यो तामिश्र नरकमा पतन हुन्छ। कस्तो छ तामिश्र नरक? जहाँ अनशन खान पाइँदैन, अनुदपान पानी पिउन पनि पाइँदैन, खान नि पाइन्न, पानी पिउन नि पाइन्न, खान पाएको छैन, पिउन पाएको छैन, उल्टै दण्ड लौराले सोर्छन्। ताडन भनेको त्यसलाई नाना प्रकारको यातना दिन्छन्। अनि सन्तर्जन हप्काउँछन्, लौराले सोर्नी, मुङ्राले सोर्नी, लछार्नी, पछार्नी। सन्तर्जन भनेको हप्काउने, अत्यन्त कठोर बाणीले त्यसलाई हप्काउने। इत्यादि तर्जनादिभिर यातनाभि, यिनी यातनाहरूद्वारा यात्यमान भनेको त्यसलाई दण्डित गराउँदा छँदा, दुखी गराउँदा छँदा, त्यसलाई त्यसको फल भोगाउँदा छँदा। यात्यमान भनेको यातना गराइएको छँदो। यत्र जुन नरकमा जन्तुले, पापीले, यो लोकमा पाप गरेको अपराधीले कस्मलम आसादित अत्यन्त दुःख, कष्टलाई, वेदनालाई आसादित प्राप्त गरेको छँदो। एकदैव मूर्छाम उपयाति, तत्क्षण ती यातना प्राप्त गर्दा बित्तिकै
तत्काल मूर्छा प्राप्त गर्दछ। कस्तो नरकमा तामिस्र प्राय अन्धकार छ, जताततै अन्धकार छ। कहाँ कोसँग गुहार माग्ने, कता निक्लेर जाने, कहीँ छैन। यस्तो अन्धकारमा कसले कताबाट हानेको छ यस्तो तर्कम भन्न नि पाउँदैन। ओहो, हामी जस्तै कसैले यस्तो गर्न लाग्यो भने आँखा तिमीलाई चिउलाउन पाइन्छ, त्यस्तो पनि छैन। राम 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 राम, अत्यन्त डर लाग्दो। कता निक्लने हो, यमपुरुषहरूले कता र कति बेला हान्छन्, निरन्तर भय मात्र। त्यस्तो तामिश्र प्राय अन्धकार प्रचुर, त्यस्तो नरकमा यातना प्राप्त हुन्छ। त्यस्तै एवमेव, यस्तै यहाँभन्दा अझै केही पर्ता अन्ध तामिश्र। तामिश्रको अर्थ अन्धकारै हो। अन्ध तामिश्र अत्यन्त गाढान्धकार। एवमेव अन्धतामिश्र यस्तु वञ्चयित्वा पुरुषं धारादीन उपयुङ्क्ते यत्र शरीरी निपात्यमानो यातनास्तो वेदनया नष्टमतिर नष्टदृष्टिश्च भवति यथा वनस्पतिर वृक्ष्यमान मूलस्तस्मात् अन्धतामिश्रम तमुपदिशन्ति। त्यस नरकलाई अन्धतामिश्र किन भनिन्छ त्यो बताइन्छ। एवमेव यस्तै नै, जस्तरी तामिश्र नरकमा पापीले पापको फल भोग्दछ, यस्तै यहाँभन्दा बढ्ता अन्धतामिश्रमा पनि कस्तो जान्छ। यस्तु पुरुषम वञ्चयित्वा, जो व्यक्ति आफ्ना मालिकलाई, स्वामीलाई वञ्चयित्वा, उसको मालिकलाई झुक्क्याएर छलेर धारादिन उनका पत्नी पुत्र सम्पत्तिको आफूले उपभोग गर्दछ। पुरुषम वञ्चयित्वा, उसको मालिकलाई ठगेर झुक्क्याएर उनका धारा दिन, धारा भनेको पत्नी, आदि शब्दले उनका पुत्र, पुत्री आदि भनौं, धन सम्पत्तिलाई जसले उपयुङ्क्ते उपभुङ्क्ते आफ्ना उपयोगमा ल्याउँदछ, निषिद्ध अनधिकार पदार्थलाई आफ्नो उपयोगमा जसले प्रयोग गर्दछ, तुच्छ मन्द बुद्धिले गर्दा त्यो अपराधीले यहाँ त त्यसको उपयोग गर्यो, त्यसको दण्डदेखि, त्यो कर्मफलदेखि मुक्त हुन पाउँदैन। त्यो व्यक्तिलाई अन्धतामिश्रमा एवमेव यस्तै नै तामिश्रमा जस्तै यहाँ पनि जबरदस्तीलाई निपात्यमान पछारिन्छ। एवमेव त्यस्तै चाहिँ भलान निपात्यते, जबरदस्ती पछारिन्छ। कसले चाहन्छ र दुःख भोग गर्न, तर भोग्न पर्दछ। यमदूतहरूले त्यसलाई पछार्छन्, त्यहाँ लतार्छन्। यत्र निपात्यमान यातनास्थ, जहाँ पछारिने भएको, जुन नरकमा जबरदस्ती धक्का दिएर त्यहाँ पुर्याइने भएको, यातनास्थ, यातना भोगिराखेको, यातनाले दुखी भएको जो शरीरी, त्यो शरीरधारी, त्यो जीवात्मा, यातना शरीरलाई प्राप्त गरेको जीवात्मा कस्तो हुन्छ। यथा वृक्ष्यमान मूलः वनस्पति, फेद गिडेको वृक्ष, वृक्ष काट्दा कस्तो हुन्छ त, पछारिन्छ। त्यहाँ वृक्षमा पनि काट्दा हामीले व्यर्थमा, त्यस हुनाले व्यर्थमा वृक्ष काट्नु नै हुँदैन। त वृक्ष काट्दा पनि त्यहाँ चोपहरू आउँछ, त्यसलाई दुख्दछ, दुख्न त, तर अन्तस्पर्श हुन्छ, बाहिर प्रकट गर्न सक्दैन। त यहाँ वृक्ष जस्तो दुखी हुन्छ भने होइन, वृक्ष काटेपछि जस्तै निराधार भएर भड्याङ्ग पछारिन्छ। हो त्यस्तै चाहिँ वृक्ष काटे चाहिँ उसलाई काटिन्छ अनि पछारिन्छ। अनि वेदनया नष्टमतिर नष्ट दृष्टिश्च, अत्यन्त दुःख भएर उसको बुद्धि माने मूर्छित हुन्छ। नष्टमति, एकदम मूर्छित हुन्छ, होसै रहँदैन। अतिशय वेदनाले मूर्छित भइन्छ।
अनि नष्ट दृष्टि ज्ञान शून्य हुन्छ। अथवा कतै केही देख्दैन। तस्मात् तम अन्धतामिश्रम उपदिशन्ति। त्यस हुनाले त्यस नरकलाई अत्यन्त अन्धकार भएको, जहाँ त्यो अपराधीलाई काटेर पल्टाइन्छ, वृक्ष काटे झैं काटिन्छ, पछारिन्छ, दुःख हुन्छ, बेहोस हुन्छ, अतिशय दुखी हुन्छ। त्यस हुनाले त्यसलाई अन्धतामिश्र भन्दछन्। कस्तो छ त्यहाँ त्यो नरक भन्दा माथिकोमा बताइयो तामिश्रमा अनसन अनुदपान, खान पाइन्न, पिउन पाइन्न। यहाँ त्यो त भनिएन भन्दाखेरि त्यो पूर्व माथिको नयाँ आइरहेको छ। त्यो सहित तामिश्रमा मिलेको भन्दा बढ्ता यहाँ अन्ध तामिश्रमा के हुन्छ त? तामिश्रमा भएको जो खान नपाइने, पिउन नपाइने, अनि दण्ड ताडन सन्तर्जन आदि सबै हुन्छ। ती गरिकन उनलाई च्याट्ट गिड दिन्छन्, काट दिन्छन्, बीचबाट, ढाडबाट, गोडाबाट, गर्दनबाट च्याट्ट गिड दिन्छन्, र पनि मर्दैन। मूर्छित हुन्छ, नष्ट दृष्टि, नष्ट मति हुन्छ। फेरि केही समयपछि होसमा आउँछ, उसको शरीरलाई शल्यक्रिया गर्छन्, उभ्याइदिन्छन्, अनि त्यो सबै दुखिराखेको हुन्छ। त्यस्तो अन्धतामिश्र कतै एकदम गाढा अन्धकार छ। कहीँ कतैबाट कहाँबाट गएर निक्लेर कसको चरणमा जाउँ, कहीँ केही देख्दैन, असहाय। त्यस हुनाले नरके पच्यमानस्तु यमेन प्रतिभाषितः किन्तया नार्चितो देवः केशवः क्लेशनाशनः। गरुड पुराण सारोद्धारमा नरकमा रोनीलाई भनिबक्सिन्छ यमदूतहरूले, अरे दुःख दूर गर्ने त नारायण भइबक्सिन्छ, हरि आश्रित दुरित निवर्तक, उहाँको भजन गरेनौ, भगवानका शरणमा परेनौ, अनि भगवानले विधान गरेको नगरेर भगवानले निषेध गरेको आचरण गर्यौ, फल भोग भन्दछन्। त्यस्तो घोर तामिश्र नरकमा पुग्दछ। तामिश्र भन्दा अन्ध तामिश्र त्यहाँ भएका सबै दुःखका साथमा अझ बढ्ता दुःख, जो उसको शरीरलाई काटिनु, वृक्षलाई बन्चाराले गिने झैं, आराले गिने झैं बाँधेर उभ्याइएको छ। राम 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 सम्झदा पनि मुटु थरथर काम्दछ। अनि आराले चिर्दछन्, बन्चाराले गिड्दछन्, लाग्ने खुकुरीले, दाउले, पखुवाले के भन्नुहुन्छ त्यस्तै गिड्दछ। त्यस्तै प्रकारले रौरव नरक कस्तो छ त? तामिश्र तामिश्र रौरव महारौरव। यष्ट्यवा एतत् अहमिति ममेदमिति भूतद्रोहेण केवलं स्वकुटुम्बमेव अनुदिनं प्रपुष्णाति स तदिह विहाय स्वमेव तदशुभेन रौरवे निपतति। यष्ट्य वै जो अपराधीले यो संसारमा मनुष्य जन्म प्राप्त गर्दा एतत् अहम इति इदम मम इति, यही शरीर म हो, अनि यो शरीरको सम्बन्धी मेरो हो। शरीर सम्बन्धी पत्नी पुत्रहरू यी मेरा हुन्। यस प्रकारले अहंकार र ममकार युक्त भएर भूतद्रोहेण प्राणीसँग द्रोह गरेर, केवल प्राणीलाई हिंसा गरेर, केवलम स्वकुटुम्बमेव अनुदिनं प्रपुष्णाति, जसले यो संसारमा देहात्म विमान गरेर शरीरलाई म भनेर, शरीर सम्बन्धीलाई मेरा भनेर प्राणीहरूसँग द्रोह गर्दछ, दुःख दिन्छ, अनि त्यो द्वारा केवलम स्वकुटुम्बमेव अनुदिनं प्रपुष्णाति, केवल आफ्नो भुँडी र अनि आफ्ना परिवारलाई मात्र अरूलाई ठगेर छलेर दुःख दिएर आफ्नो कुटुम्बलाई मात्रै प्रपुष्णाति भरण पोषण गर्दछ भने त्यो अपराधीलाई तदिह
लोके त्यो सबैलाई, ती सबै मेरा भनिएका यी सबैलाई छोडेर के गर्छ त? ती सबैलाई छोडेर तदिह विहाय, त्यो सबै यही संसारमा छोडेर स्वमेव तद अशुभेन रौरवे निपतति। केवल आफू एक्लै, आफू मात्रै कर्मानुगो गच्छति जीव एकः, आफू एक्लै नै तद अशुभेन प्राणीलाई द्रोह गरेका पापले रौरवे निपतति, रौरव नाम गरेको नरकमा त्यो व्यक्ति पतित हुन्छ, खस्दछ अशुभ कर्मले। रौरव किन भनेको? येत्युह यथैवामुना विहिंसिताः जन्तवः परत्र यातनामुपगतं तम जन्तुं तयेव रुरवो भूत्वा। येत्युह यथैवामुना विहिंसिताः जन्तवः परत्र यातनामुपगतं तयेव रुरवो भूत्वा तथा तमेव विहिंसन्ति तस्माद् रौरवमिति आहु। रुरु इति सर्पाद अतिक्रूर सत्वस्य अपदेशः। हे राजन, रुरु भनेको सर्पभन्दा, सर्प अत्यन्त रिसा हुन्छ, सर्पभन्दा पनि अति क्रूर सत्व, अत्यन्त कठोर क्रूर स्वभाव भएको, रिसा स्वभाव भएको एउटा प्राणी विशेषको नाम हो। त्यो रौरव नरकमा को जान्छन् त? हे राजन, ये तु जो व्यक्तिले यह यो संसारमा मनुष्य लोकमा अमुना रौरव नरकमा पतित भएको जो व्यक्ति छ, त्यो व्यक्तिले अमुना भनेको त्यो नरकमा पतन भएको व्यक्तिद्वारा के मिल्दछ त? इह ये जन्तवः, इह तु ये जन्तवः यथा विहिंसिता अमुना, यो पुरुषले, यो रौरव नरकमा गएको अपराधीले यो संसारमा रहँदा जसरी अरू प्राणीहरूलाई त्यसले हिंसा गर्यो, जन्तव भनेको प्राणीहरूलाई यथा विहिंसिता, जसरी तिनीहरूलाई दुःख दियो, काट्यो, मार्यो, अरे राम राम राम, तएव ती, ते एव तएव, ते एव तिनै हामीले मारेका जन्तुहरू नै रुरवः भूत्वा, अत्यन्त डर लाग्दा, 12 सिंगे सिंगै सिंह भएका, त्यस्ता अत्यन्त क्रूर स्वभाव भएका, विषालु मुख भएको त्यस्ता जन्तु भएर भयंकर, सर्पभन्दा पनि अत्यन्त क्रोध भएका मृगा नाना विषमुखा रुरवः परिकृतिता भन्ने निर्वचन अनुसार विषय विषले युक्त भएको धेरै मुख भएका त्यस्ता जन्तुलाई रुरु भनिन्छ। त्यस्ता हामीले यहाँ मारेका ती जन्तुहरू, प्राणीहरू, पशुहरू वहाँ अत्यन्त डरलाग्दा भयंकर विषालु मुख भएका अत्यन्त निर्दयी आफ्नो सामने परेको अपराधीलाई पहिले पुरो बाहिरलाई सम्झी अत्यन्त दुःख दिने भएका त्यस्ता डर लाग्दा रुरु जाति गरिएका अत्यन्त क्रूर जाति भएर, भूत्वा भएर, तथा जसरी उले यो लोकमा दुःख दिएको थियो त्यसको 1000 गुणा, त्यही अनुसार परत्र भनेको परलोकमा मरेर त्यो रौरव नरकमा गएपछि यमयातनाम उपगतम, त्यो यमयातनामा नरलोकमा नरकमा रौरव नरकमा गएका त्यस व्यक्तिलाई तमेव विहिंसन्ति, आफूलाई मार्नेलाई उनीहरूले अत्यन्त त्यसलाई मार्दछन्, टुक्रा टुक्रा पार्दछन्, लुच्दछन्, चुड्दछन्,
एक एक गोटी गोटी गराएर शरीरलाई खत्म पार्दछन्। त्यस हुनाले तस्मात् अतिशय दुःख दिने तिनको स्वभाव भएको हुनाले आफूलाई दुःख दिएको त्यो प्रतिशोधका नाममा, त्यो प्रतिशोधको लागि अतिशय दुःख दिने, दयाको थोपो नभएर दुःख दिने हुन्छन्। त्यहाँ हामीले यहाँ दुःख दिएका तिनै प्राणीहरू, हामीद्वारा यातना प्राप्त गरेका प्राणीहरूले हामीलाई दुःख दिनलाई भगवानले त्यस्तो तिनीहरूलाई त्यहाँ पुगाइदिई बक्सेको हुन्छ। त्यसो हुनाले बडा अप्ठ्यारो कुरा छ। हामीले यातना दिएको त्यहाँ त्यस्तो हुन्छ। त्यही हुनाले क्षमा, बिर्सनी, मलाई यसले दुःख दियो यसलाई मैले नमारिकन छोड्नलाई भनेर त्यो संस्कार यहाँ बसिराख्यो भने त्यो वासना बीज भएर हामी पनि नरक जान पर्दछ। हामीलाई कसैले दण्ड दियो भने त्यसो हुनाले सहन गर्ने सहनी हो। यसलाई मैले किन छोड्दा भएर त्यो भित्र क्रोध बीज भएर रह्यो भने त्यसलाई दण्ड दिनको लागि नरकमा जानै पर्छ। कहाँ दिने त त्यसलाई दण्ड? दण्ड दिने त नरकमा जानुपर्छ। गहिरो कुरा। यद्यपि यहाँ त्यसो भनेको छैन। हामीले मारिएका जीवहरू, पक्षीहरू, पशुहरू, मनुष्यलाई पनि त्यस्तो कसैले त्यस्तो मनुष्यलाई नै मार्दछ। त्यो मर्ने बेला त त्यही सोध्छ नि, यसले मलाई यस्तो दुःख दियो भन्छ। म बाँच्न पाए त यसलाई दण्ड दिएर छोड्छु भनेर त्यो संस्कार वासना बसेको हुन्छ। त्यही बीज भएर फेरि नरकमा उसलाई मार्नको लागि त्यस्तै उग्र मनुष्य जाति भएर त्यहाँ जानुहुन्छ। त रुरु भनेको, रौरव भनेको अत्यन्त क्रूर स्वभाव भएको, विषमुख भएका, नाना प्रकारका विषले युक्त भएको मुख भएका, अर्थात् धेरै मुख भएको विषालु मुख, त्यस्तो भएर त्यहाँ रहने हुनाले रुरु इति, रुरु भनेको सर्पाद अति क्रूर सत्व, सर्पादपि, सर्पभन्दा पनि अत्यन्त क्रूर स्वभाव भएको प्राणी विशेषको अपदेश नाम हो। त्यसलाई तस्माद रौरव मिथ्या हो। त्यसमा त्यस नरकलाई रौरव भनिन्छ। रुरु रीति सर्पाद अति क्रूर सत्व, सर्पभन्दा पनि अत्यन्त रिसा स्वभाव भएको प्राणी विशेषको नाम हो। यस्तै प्रकारले राजन महारौरव, अब रौरवमा मिलेको फल भोगिकन त्यो फल सहित महारौरवमा अझ बढ्ता फल हुन्छ। जस्तै तामिश्रमा भएको अनसन, अनुदपान, दण्डन, सन्तर्जन इत्यादि सहित वृक्षलाई जराएर काटे चाहिँ काटिन्छ। त्यहाँ उहाँको रौरवमा हुने नरकको यातना, के अरे तामिश्रमा भएको नरकको यातना सहित अन्त तामिश्रमा अलिक बढ्ता हुन्छ। जस्तै त्यस्तै चाहिँ रौरव नरकमा भएको यातना सहित महारौरवमा अझ बढ्ता, अझ अत्यन्त डर लाग्दो रौरव अरे। एवमेव महारौरवो यत्र निपतितं पुरुषं क्रव्यादा नाम रुरवः तं क्रव्येण घातयन्ति यह केवलम देहम भरः। एवं यस्तै प्रकारले रौरव जस्तो भइकन त्यहाँभन्दा अझ बढ्ता अत्यन्त क्रूर यातना जहाँ दिइन्छ महारौरव, जो महारौरव छ। त रुरुको समानता, रुरु जन्तु विशेषका समानताले जहाँ दण्ड दिइन्छ यस्तै प्रकारले। त तिनीहरूद्वारा हिंसा गरिकन यहाँ फरक के छ त, जो व्यक्तिले केवलम देहम भर प्राणीलाई द्रोह गरेर भुँडी मात्रै भर्न जाने छ, तम त्यस अपराधीलाई यत्र निपतितम, यत्र भनेको जुन महारौरवमा निपतितम भनेको यमदूतहरूले पछारिएको, यमदूतद्वारा फसेको, निपातितम नभएर निपतितम, खस्या छ भनेको उनीहरूले खसाल्या छन् अनि खस्या छ, पतित भएको छ। महारौरवमा गिरेको अर्थात् महारौरव नरकमा पुगेको पुरुषम त्यो अपराधीलाई क्रव्यादा, क्रव्यादा भनेको मांसाहारी जीव विशेष, अत्यन्त क्रूर जन्तुहरू,
त क्रव्यादा नाम रुरव, क्रव्याद नाम गरेका मांसाहारी पक्षी माने जो जन्तु हो त्यसले क्रव्येण घातयन्ती, मासुका लागि मासुको टुक्रा पार्दछन्, मासुलाई टुक्रा पार्दछन्, या मासुका क्रव्येण भनेको मांसका निमित्तले त्यसलाई मांसको लागि घातयन्ती भनेको हिंसा गर्दछन्, मार्दछन्। यस्तै प्रकारले यष्टिहवै उग्रह पशुन् पक्षिणो वा प्राणत उपरन्धयति तम अपकरणं पुरुषादै अपि विगर्हितम् अमुत्रयमानुचरः कुम्भीपाके तप्ततैले उपरन्धयन्ति। यष्टिहवै जो व्यक्ति यह यो संसारमा उग्रह अत्यन्त उग्र स्वभावको भएर निर्दयी भएर पशुन पक्षिणो वा पशु अथवा पक्षीलाई अथवा कुनै पनि प्राणीलाई प्राणत उपरन्धयति प्राणदेखि वियोग गराउँदछ अनि प्राण सहित सजीव नै राम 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 तत्त्वपानी खन्याएर मार्दछ। जिउँदै पकाउँदछ, जिउँदै पकाउँछन् नि कतिपयले, अंडा आदि जिउँदै पकाएका त हो, जिउँदै छ त्यो। तम अपकरणम निर्दयी अपगता करुणा इति अपगत करुणा तम अपगत करुणम दयाको थोपो नभएको त्यो निर्दयी कस्तो छ त त्यो पुरुषादै अपि विगर्हितम माने नरभक्षी पशु माने राक्षसहरूद्वारा पनि निन्दनीय भएको। हेर हेर त मनुष्य जन्म पाएर पनि हामीहरूले पनि नगर्ने काम गर्दछ भन्दछन्। त पुरुषादै अपि पुरुषम अत्यति पुरुषाद तही पुरुषादै त नरभक्षी राक्षसहरूले पनि अत्यन्त निन्दनीय विगर्हित भनेको निन्दनीय निन्दित भएको त्यसलाई अमुत्र कुम्भीपाके परलोकमा नरकमा कुम्भीपाक नरकमा यमानुचरा यमराजका दूतहरूले तप्त तैले तातेको तेलका कराईमा उपरन्धयन्ती भक्लक भक्लक उम्लेको तेलको कराई छ त्यस कराईमा त्यसलाई हुर्याएर त्यही फालेर त्यही कराईमा त्यसलाई राखेर उपरन्धयन्ती तलबाट आगो दन्दन दन्काएर पकाउँदछन्। तेलको कराईमा पकाउने हुनाले त्यसलाई कुम्भीपाक नरक भनिन्छ। त्यो कुम्भीपाक नरकमा कसरी कस्ता कस्ता व्यक्तिहरू पर्दछन्, कस्ता कस्ता अपराध गर्नेवाला व्यक्ति पर्दछन् अझ यहाँ फैलाइन्छ। यष्टुह विप्र ब्रह्मध्रुक अच्छा अब कालसूत्र नरकको चर्चा आउँछ। यष्टुह जो व्यक्ति यह यो संसारमा पितृहरूसँग द्रोह गर्दछ, माता पिताको द्रोह गर्दछ, ब्राह्मणसँग द्रोह गर्दछ, विप्र ब्रह्म वेदको द्रोह गर्दछ, वेदको निन्दा गर्दछ, स कालसूत्रसँग के नरके कालसूत्र नाम गरेको जो नरकमा अयुत योजना परिमण्डले 10,000 योजन चौडाई भएको त्यस्तो वरिपरि घेरा भएको ताम्रमय तामाको तप्त खले तातेको खलामा तातेको तामाको विशाल भाँडामा 10,000 योजन भएको तामाको विशाल भाँडामा जो उपरदस्ताद अग्निर्काभ्याम अधितप्यमान तलबाट आगो बल्या छ र त्यो भाँडो तात्या छ। त्यो पिर तामाको पिर तलबाट आगो दन्काएर तात्या छ, माथिबाट द्वादश आदित्यले जलाएका छन्। उपरि अधस्तात् माथिबाट र तलबाट पनि अग्निर्काभ्याम अधितप्यमाने
अत्यन्त तातेको छ। त्यसमा अभिनिवेशित त्यहाँ प्राप्त गराइएको छ, त्यसलाई त्यहाँ फालिएको छ त्यो अपराधीलाई। जसले पितृ विप्र ब्रह्मको द्रोह गर्दछ त्यसलाई। अनि त्यहाँ क्षुत्पिपासाभ्याम च दह्यमान, भोक प्यासले जलिराखेको छ, जठराग्निले उसलाई जलाएको छ। अनि दह्यमान अन्तर बहिः शरीर, भित्र पनि पोल्या छ बाहिर नि पोल्या छ। यस्तो त्यो अपराधी त्यस तप्त ताम्रमय त्यो विशाल भाँडामा खलामा फराकिलो त्यो 10,000 ओजन फराकिलो भएको तामाको आधारमा त तल त्यसमा जहाँ तलबाट आगोले त्यसलाई बाल्या छ, एकदम रातो कामीको के भन्छन् खलाँतीले आगो तन्काएर त्यो रातो फलाम बनाए त्यस्तो तामा एकदम रातो भएको छ। माथिबाट द्वादश आदित्यले अत्यन्त आगो वर्षाउनु भएको छ। त्यस्तो उसमा जलिराखेको छ। ताम्रमय तप्त खले, तामाको ताम्रमय भनेको विकारार्थमा भेट, तामाको विकार भएको जो सम प्रदेश छ त्यसमा तलमाथिबाट आगोले दन्काएको छ। त्यस्तो कालसूत्र संज्ञके, कालसूत्र नाम गरेको नरके अभिनिवेशित, त्यस्तो नरकमा पुगेको त्यो अपराधी क्षुत्पिपासाभ्याम च, भोक र प्यासले त्यसलाई दह्यमानान्तर बहिः शरीर, जलेको छ भित्र र बाहिर शरीर जसको। त्यो अपराधी आस्ते त्यो नरकमा पर्या छ, सेते त्यही पल्टन्छ, चेष्टा गर्दछ यताउता कता जाउँ भनेर, अवतिष्ठते त्यही बस्दछ, अनि परिधावती छ दौडिराख्छ। कहिलेसम्म त्यो नरकमा रहन्छ? यावन्ती पशुरोमाणी तावत वर्ष सहस्राणी, जति, अब यहाँ दुईटा अर्थ हुन्छन्। यावन्ती पशुरोमाणी, त्यो नरपशुका शरीरमा त्यो मनुष्य त्यो पापी अधमले यहाँ संसारमा पाप गर्दा त्यसका शरीरमा जति रम्छन्, अर्थात् 3.5 करोड रोम हुन्छ भनेर भनिन्छ शास्त्रमा। त्यसो हुनाले साढे 3 करोड वर्ष, 3.5 करोड कल्प पर्यन्त, 3.5 करोड कल्प वर्ष पर्यन्त त्यो कालसूत्र नाम गरेको त्यो नरकमा रहन्छ। अथवा यावत यावन्ती पशुरोमाणी, या त्यो अपराधीले, पशु मारेर खाने अपराधीले कति समयसम्म नरकमा पर्नुपर्दछ? यावन्ती पशुरोमाणी पशुना नरकम यान्ति यावत रोमाणी वै पशु, या पशुका जति रम्छन्, या पशुका शरीरमा जति रम्छन्, पशु शरीरे भने पशु भनेको पशुमा, त्यो पशुमा जति रम्छन्, या पशु भनेको पशुका शरीरमा जति रम्छन्, त्यति 1000 कल्प वर्ष पर्यन्त पशुहरूलाई, प्राणीहरूलाई मार्ने भएका व्यक्तिहरू नरकमा जान्छन्। त्यसो हुनाले जहाँ अत्यन्त कष्ट हुन्छ कालसूत्र नाम गरेको नरकमा, त्यही हुनाले धेरै दुःख हुने हुनाले यसलाई कालसूत्र भनिन्छ। यस्तै प्रकारले यस्त्विह वै निजवेद पथाद अनापदि अपगतः पाखण्डम च उपगतः स्तम असि पत्रवनं प्रवेश्य
कसया प्रहरन्ति तत्र हासा वितस्ततो धावमान उभयतो धारैस्तालवनासि पत्रैः छिद्यमान सर्वांगो हा हतोऽस्मीति परमया वेदनया मूर्छितः पदे पदे निपतति स्वधर्मः पाखण्डानुगतं फलं भुङ्क्ते। यस्त्विह जसले यह यो संसारमा वै निश्चय नहीं मनुष्य जन्म प्राप्त गरेर पनि निज वेद पथाद आफ्नो वेद मार्गदेखि अनापदि अपगत मर्न आँटियो, प्राण रक्षा गर्ने स्थिति आयो, त्यस्तो अवस्थामा त्याग्यो भने जस्तै कतिपयले म्लेच्छहरूले त्यस्तो कठिनाई त्यस्तो परिस्थिति पारेर धर्मभ्रष्ट गराए, तैँले भनेको मन्छस् कि तँलाई मार्दिम काट्दिम इत्यादि पनि गरे। त्यस अवस्थामा प्राण रक्षाको लागि त्यो त्यस्तरी कसैले त्याग्दछन्। यद्यपि कतिपयहरूले बस प्राण जाए जाओस् आफ्नो धर्म नछोड्ने, धर्म रक्षति रक्षिता भनेर छाडेनन् बहुत कठिन परिश्रममा पनि। कतिपयले त्यो हामीहरूले पुरानो इतिहास हेर्ने भने त्यो हामीले थाहा पाइन्छ भारतवर्षमा त्यस्तो क्रूर शासकहरू आए, औरङ्गजेब आदि गरेका अपराधीहरू म्लेच्छहरू, तिनीहरूले हाम्रा कतिपय त्यहाँका द्विजातिहरूलाई धर्मभ्रष्ट गराए। त्यस्तो आपत्ति परेको अवस्थामा त्यसको प्रायश्चित्त हुन्छ। तर यस्त्विह जसले यह यो मनुष्य जन्म प्राप्त गरेर भई निश्चय नै अनापत्ति आपत्ति नपरिकन पनि निज वेद पथात अपगतः आफ्नो वेद मार्गदेखि च्युत भएको छ। यो याद गर्न पर्दछ। वेदमा बताए अनुसार पञ्चदेवताको उपासना गर्छन्, त्यो वैदिक धर्म हो। पञ्चदेवता मध्ये एउटा देवतालाई इष्ट मानेर अरूलाई अनि उनका अङ्ग मानेर एउटा देवतामा विश्वास कसमा छ? पञ्चदेवतामा कुन देवतामा आफ्नो श्रद्धा छ, उनीमा श्रद्धा अतिशय श्रद्धा गरेर उहाँलाई इष्ट देवता मानेर उनलाई माझमा राखेर अरू चारवटा देवताहरूलाई अर्थात् विष्णु, शिव, देवी, सूर्य, गणेश, यी 5 देवताको उपासना गर्दछन् स्मार्तहरूले। उहाँहरू पनि वैदिक भइबक्सिन्छ, वैदिक हो। हामी पनि पहिले त्यही थियौं, हैन? थिए कोही कतिपयहरू, कोहीको परम्परा अनादिकालदेखि नै वैष्णव परम्परामै जन्मिराखेका हुन्छन्, कोही अब स्मार्त परम्परामा जन्मेका हुन्छन्। ती स्मार्त सज्जनहरू पनि ज्ञान हुँदै गएपछि ग्राम्य धर्म निवृत्तिश्च मोक्ष धर्म रतिस्तथा त्रिवर्ग धर्म हो त्यो। त्यसले ब्रह्मलोक पर्यन्तको फल मिल्दछ। मोक्ष प्राप्त गर्नको लागि भगवानका शरणमै जान पर्दछ। त्यसो हुनाले ग्राम्य धर्म निवृत्तिश्च मोक्ष धर्म रतिस्तथा इत्यादि बताएको छ। धर्मम भजस्व सततम त्यजलोक धर्मान, मुमुक्षु व्यक्तिले गर्न पर्दछ। बाध्य भएर त्रिवर्गको परिपालन गर्न पर्यो। धर्म अर्थ काम त्रिवर्गको सञ्चय गर्दै संग्रह गर्दै देह यात्रा गर्ने हो। तर आखिरमा मुमुक्षुत्व आयो, संसार यस्तो नाशवान हो, मनुष्य जन्म प्राप्त गरेकै मोक्ष प्राप्त गर्नको लागि हो। कमाना खाना पाखाना अरू योनिमा पनि हुन्छ, विषयको फल अरूमा पनि हुन्छ। त्यस हुनाले लब्ध्वा सुदुर्लभमिदं बहुसम्भवान्ते मानुष्यम अर्थदम अनित्यमपीह धीर तृणं यतेत न पतेत अनुमृत्यु यावत्। तृणं यतेत न पतेत अनुमृत्यु यावत् कस्तो उठ्दैन कण्ठ भएको। विषय खलु सर्वतः तृणं यतेत न पतेत अनुमृत्यु यावत् निश्रेयसाय निश्रेयसाय यतेत मोक्षको लागि प्रयत्न गर्नु। त्यस हुनाले मोक्षको लागि प्रयत्न गर्दा पनि पञ्चदेवताका उपासना गर्ने व्यक्तिले पनि एउटा देवतामा अनन्यतापूर्वक अनुष्ठान गरेर अरूलाई आदर गर्दै, निन्दा त कसैको गर्न हुँदैन, एउटा देवतामा निष्ठा प्रेम गर्दै गएपछि
उनी देवताले मेरो मात्रै भर परेका छ, मैले यिनको जसरी भए पनि कल्याण गर्न पर्दछ, यिनलाई बलिको बोको बनाउन हुँदैन भने त्यो विवेक गरिबक्सिन्छ ती देवताले। र अनि आफूले दिने सामर्थ्य छ मोक्ष दिने भने उहाँले दिइबक्सिन्छ, दिन सामर्थ्य छैन भने सात्विक पूजा, कुनै देवताको पनि सात्विक पूजा गर्ने व्यक्तिलाई ती देवताले भगवानको भक्तितिर अग्रसर गराइबक्सिन्छ। तर कमाना खाना पाखाना त्रिवर्गमा आसक्ति भएर बस यो देऊ ओ देऊ दुनियाँदारी गरेर गरियो भने ती देवताहरूले बलिको बोको बनाइबक्सिन्छ, यो निश्चय हो। त्यसो हुनाले सात्विकी भक्ति हुन पर्यो। सात्विक भक्ति बस साङ्कार्य भक्तिले त्यस्तै हुन्छ। हजुर अब के भन्ने, कसैलाई निन्दा गर्ने कुरा होइन, प्रसङ्गवश भन्न पर्दछ। त्यसो हुनाले वैदिक धर्मको परित्याग गर्ने व्यक्ति कतिपय यस्ता छन्, अहिले देखिन्छ, सुकिला मुकिला भएर आएका हुन्छन् अनि तिनैमा लागे, नुहाइधुवाइ गर्न नि परेन, पर सरेको बार्न पनि परेन, अहिले सजिलो भयो अनि तर भोलि नरकमा परेर यातना भोग्दा बस बल्ल थाहा हुन्छ। नरक जात फिरे क्यों पछुताता, जस करनी तस भोगौ दाता, नरक जात फिरे क्यों पछुताता। नरकबाट कसैको हिम्मत छैन त्यो अपराधबाट रक्षा गरून्। त्यसैले अहिले नै भुलचुक भइहालेको छ भने बस सबै अपराधको क्षमा गर्नेवाला भगवान भइबक्सिन्छ, उहाँको शरणमा पर्छ। त्यसो हुनाले भगवानको शरणमा पर्न पर्दछ। यस्तुह जसले यो संसारमा भई यस्तो मनुष्य जन्म प्राप्त गरेर पनि निज वेद पथात आफ्नो वैदिक मार्गदेखि अनापति अपगत, आपत्ति नपरिकन पनि त्यो च्युत भएको छ भने पाखण्डम च उपगत, अनि वर्णाश्रम धर्मदेखि च्युत भयो, कहाँ जाने त पाखण्डमा टाँसियो, पाखण्ड धर्मलाई स्वीकार गर्यो। पाखण्डम च उपगत तम, त्यसलाई अशिपत्र वनम प्रवेश्य, अशिपत्र वनमा लगेर, अशिपत्र वनमा प्रवेश गराएर, अशिपत्र भनेको यस्तो वनमा लान्छन् कि त्यो वृक्षमा दुईतिर धार भएका त्यस्ता एकदम अत्यन्त काटिहाल्ने, छोए त चट्टै काटिहाल्ने त्यस्ता पातहरू छन्। ती वनमा धारिला खुकुरी भन्दा पनि अत्यन्त तीक्ष्ण धार भएका पातहरू छन्। त्यस्तो अशिपत्र वनमा प्रवेश, त्यसलाई प्रवेश गराएर यता गए पनि चट्ट काटेछ, यता गए नि काटेछ, तल पनि धार, ठाडा धार परेका ती पातहरू छन्, त्यहाँ हिँड्नै पर्दछ, पछाडिबाट कोर्राले हान्छन् तिनीहरूले। अशिपत्र वनम प्रवेश, त्यो वनमा प्रवेश गरेर अनि हिँड भन्छन्, हिँड्दैन, कसयात प्रहरन्ती, जस्तै घोडालाई कोर्राले हान्छन् त्यस्तै चाहिँ कोर्राले सडम हान्छन्, त्यो फरनन्न फन्केर वरिपरि लाग्दछ, छाला छाला निकाल्दछ। कोर्राले चोट लागेको छ, उता 80 खुकुरीका पातहरू छन्, खुकुरी नै पात छन् त्यहाँ। प्रहरन्ती तत्र, अनि तत्र त्यो अपराधी असौ, त्यो अपराधी इतस्तत धावमान, यता दौडन्छ उता दौडन्छ, जता दौडे पनि उभयतो धारै ताल बनासी पत्रै छिद्यमान सर्वाङ्ग, उभयतो धारै दुवैतिर धार भएका, सबैतिर धार भएका, जताबाट छोए पनि च्याट्ट काटिहाल्यो, नछोइकन कतै जानै पाइँदैन, अत्यन्त घना वन छ त्यहाँ, तल पनि तिनैका पात झरेका छन्, ठाडा ठाडा परेका छन्। ओहो, पाइतला चर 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 काटिया छ। अब हाततिर पछारिन्छ, सारा शरीर काटियो, हिँड भन्छन्, अब पछारिएको छ, हिँड्न सक्दैन, अनि कोर्राले माथिबाट हान्छन्। नारायण। अनि कसया छ प्रहरन्ती भनेको, कसा भनेको कोर्राले त्यसलाई प्रहार गर्दछन् यमराजका दूतहरूले। तत्र हासौ, त्यो पापी इतस्ततः धावमान, यताउता दौडँदो छँदो, उभयतो धारै दुवैतिर धार भएका, ताल बनासी पत्रै, ताल वनमा रहेका ती
असी पत्र, तालको वन, जुन तालका वनमा त्यो ताल वृक्षमा असी, त्यसका पातका अर्थ छन् असी भनेको खुकुरीको तरबारका पात छन्, तरबार नै त्यहाँ पात छन् भनेको अर्थ। ती पात नै तरबार भन्दा पनि अत्यन्त धारिला, त्यस्ता पनि हैनन् कि कुनै तरबार त दह्रो शरीरमा हान्छ धार मुड्दछ, त्यस्तो होइन। ती धारै नमुड्ने भएका, कहिले पनि त्यो धार कुण्ठित नहुने भएका त्यस्ता ती असीपत्रद्वारा छिद्यमान सर्वाङ्ग, राम राम राम, सारा शरीर काटिएको छ, टुक्रा टुक्रा परेको छ, अङ्ग प्रत्यङ्ग। त्यस अवस्थामा हातोस्मी, मैले किन यस्तो अपराध गरेँ नि, किन त्यस्तो पाप गरेँ, यहाँ र मैले दुःख भोगेको छु, म मरे नि भन्दै परमया वेदनया पदे पदे मूर्छित, अत्यन्त दुःखद्वारा कदम कदममा क्षण क्षणमा त्यो मूर्छित हुन्छ। निपतति, त्यही पछाडिन्छ। स्वधर्मलाई परित्याग गरेर पाखण्डानुगतम, पाखण्ड धर्ममा अवलम्बन गरेकोले फलम भुङ्क्ते, फल भोग्दछ। बडा दुःखको कुरा छ। वैदिक भएर वेद पढेर यो यहाँ यत्रो ज्ञान छ, सामर्थ्य छ, भगवत भक्तिको कस्तो राम्रो ज्ञान बताएको छ, यस्तो हुँदाहुँदै पनि एक छिनको बस त्यो जिउ तपाईँ गरेर सुकिला मुकिला भएर आएर कागजको फूल जस्तो त्यस्तो देखाइदिएर मख परेर स्वधर्म परित्याग गर्नेको क्या हालत हुन्छ? यही हालत हुन्छ। त्यस हुनाले आफ्नो स्वधर्मको परिपालन गर्न पर्दछ। वर्णाश्रम धर्मको पालन गर्नु, वैदिक धर्मको पालन गर्नु, बढ्नु राम्रो हो। त्यही वैदिक धर्मका आधारमा वैदिक धर्मबाट परम वैदिक धर्म स्वीकार गर्नु। सज्जन वृन्द हो, वैदिक धर्म अति उत्तम हो। वैदिक धर्ममा पनि परम वैदिक धर्म सर्वोत्तम हो। सर्वेषाम् एव धर्माणाम् उत्तमो वैष्णवो विधिः रक्षते भगवान विष्णुर भक्तान आत्म शरीरवत, महाभारतमा बताएको छ। वैष्णव धर्म सर्वोत्तम धर्म, वैदिक धर्म उत्तम धर्म हो। श्री वैष्णव धर्म परम वैदिक धर्म हो। यो सर्वोत्तम हो, त्यो अत्यन्त उत्तम धर्म हो। यस्तु वै राजा राजपुरुषो वा अदण्डे दण्डं प्रणयति, ब्राह्मणे वा शरीर दण्डं स पापीयान् नरके अमूत्र सुकर मुखे निपतति। तत्राति बलेर विनिष्पृश्यमाणा वयवो यथैवेहेक्षु खण्डः आर्तस्वरेण स्वनयन् क्वचिन् मूर्छितः कस्मनोपगतो यथैवेहादृशदोषा उपरुद्धाः। जसले दोष नभएका व्यक्तिलाई पनि अदृष्ट दोष देखाएको छैन, तर रागले, द्वेषले, पक्षपातले, तुच्छ स्वार्थले निर्दोषलाई दण्ड दिन्छ, अनि सदोषी भए पनि ब्राह्मणमा दण्ड दिन्छ। यस्तै भई यहाँ जसले, यस्तो जुन व्यक्तिले, चाहे राजा होस् अथवा राजपुरुष होस्, राजाले या राजाका आज्ञाले, राजपुरुषले, प्रहरीले, सेनाहरूले, अदण्डे जो निर्दोष छ, दण्ड छैन, त्यसमा दण्डम प्रणयति, दण्ड विधान गर्दछ। ब्राह्मणे वा दण्ड भए पनि, अपराधी भए पनि ब्राह्मणमा शरीर दण्डम, शरीर दण्ड दिन्छ। स पापीयान्, त्यो अत्यन्त पापी हो। त्यसलाई अमूत्र परलोकमा सुकर मुखे नरके निपतति। स त्यो पापी परलोकमा, नरकमा, सुकर मुख नाम गरेको नरकमा पर्दछ। सुँगुरको जस्तो थुतुना भएका त्यस्ताले जहाँ दण्ड दिन्छन्। तत्राति बलैर विनिष्पृश्यमाणा वयव, त्यहाँ अत्यन्त बलवान यमदूतहरूद्वारा सुकर मुख भएका त्यस्ता जन्तुहरूद्वारा
विनिष्पृश्यमाण अवयव सारा शरीरलाई पिस्दछन्। कसरी? यथैव इह इक्षुदण्ड, जसरी यहाँ हुकुलाई कोलुमा पेलिन्छ त्यस्तै प्रकारले सारा शरीरलाई पिसिदो छ तो। अनि दुख्द छ र आर्त स्वरेण स्वनयन, अत्यन्त आर्त भएर रुन्छ, आवाज दिन्छ, कराउँछ। क्वचिन मूर्छित, कति बेला मूर्छा हुन्छ। कस्मन उपगत, अत्यन्त वेदना दुःखलाई प्राप्त गरेको छ तो मूर्छित हुन्छ। जस्तै यथैव यह अदृश्य दोषा उपरुद्ध, जस्तै यहाँ त्यसले अदृश्य दोषा निर्दोषलाई उपरुद्ध भनेको दण्ड दियो, त्यस्तै प्रकारले निर्दोष व्यक्तिलाई उसले पीडित गरायो। निर्दोष व्यक्तिहरूलाई दण्ड दिँदा कसरी दण्ड दिन्छन्? निर्दोष छन्, मेसो पाएका छैनन्, त्यत्तिकै नङमा काँटी ठोकेर बकाउनलाई निर्दोष छ, राम्रोसँग विचार गर्न पर्दछ। कतिपय त्यस्तो देखिन्छ, निर्दोष छ त्यत्तिकै लही लहीमा ल्याएर दण्ड दुःख दिन्छन्। गाउँघरमा पनि त्यत्तिकै उग्र यातना दिन्छन्। त्यस्तो हामीले शरीर यातना दिन हुँदैन। त्यसलाई कानुनका अधीनमा गराइदिने उसैले राम्रोसँग बुझ्दछ। कानुनी अधिकार भएका व्यक्तिले नि धेरै विचार गर्न पर्दछ त्यसलाई। ठिक छ, नजरबन्दीमा राखेर सोधपुछ राम्रोसँग गर्नु दण्ड हो कि होइन। पूर्ण प्रमाण बिना शरीर दण्ड, निर्दोषलाई शरीर दण्ड दिँदा त्यस्तो फल मिल्दछ। आज्ञा दिने राजालाई अथवा राजाको आज्ञा नभइकन, राजा भनेको आफ्नो उच्च अधिकारी, कसले त्यसलाई आज्ञा दिएको छ, त्यो आज्ञा दिनेलाई पाप लाग्दछ। आज्ञा नदिकन नै आफ्ना मन परि लिएर गरेको छ भने त्यसलाई पाप लाग्दछ। यस्त्वै भूतानां ईश्वरोपकल्पित वृत्तिनां अविविक्त परव्यथानां स्वयं पुरुषोपकल्पित वृत्ति विविक्त परव्यथो व्यथामाचरति सपरत्रान्धकूपे तद्विद्रोहेण निपतति तत्र हासौ तैर्जन्तुभिः पशु मृग पक्षी सरीसृभिर्मशकयूका मत्कुण मक्षिकादिभिः ये के चाभिद्रुग्धास्तैः सर्वतो अभिद्रियमाण तमसि विहत निद्रा निवृत्तिः अलब्धावस्थानः परिक्रामति यथा कुशरीरे जीवः। अब यहाँ अंधकूपे, अंधकूप में स परत्रान्धकूपे निपतति, अंधकूप नरक को वर्णन गरी बक्सिन्छ। यो वर्णन गरेर यही राखौं कि क्या हो। यस्त्व जसले यह यहाँ भूतानां ईश्वरोपकल्पित वृत्तिनाम, भगवानले प्राणीहरूलाई एउटा वृत्ति व्यवस्था गरिदिई बक्सेको छ। ईश्वरोपकल्पित वृत्तिनाम, भगवानले तिनलाई वृत्ति गरिदिई बक्सेको छ। के गर्ने त? मच्छरहरूलाई, उडुसहरूलाई, उपियाँहरूलाई, डाँसहरूलाई तिमीले अब पशु बाँदर नर आदिहरूलाई तिनलाई टोकेर जीवन निर्वाह गर। तिनको रक्त खाएर तिम्रो देह धारण होस् भनेर भगवानले व्यवस्था गरिदिई बक्सेको छ। पशुहरूले अथवा अरूहरूले आफै रगडेर अथवा पुच्छरले हानेर मार्दा होलान्, मनुष्यले मार्नुहुन्छ त? यो बडा गहिरो कुरा छ, यो सबैले सावधान भएर हुनुपर्छ। हामीले मार्दछौँ, दासले पनि अब यसो मच्छरले कता टोक्यो कता त तुकेको हुन्छ, यसो गरिन्छ, यसो गरेर छोपेर उता फालिदिन्छु भन्यो, छोप्दा मर्दछ। यो दासले गरेको अपराध हो, आचार्यहरूलाई सुनाएको गर्न हुँदैन। आज यो कथा, यो 17औं श्लोकले हामीहरूलाई आफ्नो 17 सपार्न पर्छ, अलपत्र हुनु हुँदैन भनी बताउँदछ। मच्छरहरूले टोक्दछन्। कतिपय आचार्यहरूले वृन्दावनमा भागवताचार्य स्वामीजी भइबक्सिन्थ्यो, सुत्ताखेरि यसो चलबल आए पनि त्यहाँ उडुसहरू ठिएर मर्छन् कि भनेर बडा ख्याल गरिबक्सिन्थ्यो अरे। हो तिनलाई टौटेकाउने हो लगेर अब त्यहाँ तिनी नआउन् त्यस्तो आफूले व्यवस्था गर्नुहुन्छ। आएर टोकेकालाई मार्न हुँदैन। हामीले मट्टीतेल राखेर मारिन्थ्यो, खाटमा त्यस्तो दबाई राखेर मारिन्थ्यो, टौटेकाउने हो।
एकजनालाई मेरठमा यसले देखेको, पुरा शरीरभरि जमरा थिए। त्यो जमरा कपालमा, कपालभरि जिउभरि चन्जमरा भन्छन् क्या, सेतो सेतो जमरा। मेरठमा बिलेश्वर संस्कृत महाविद्यालयमा अध्ययन गर्दा उनी आउँदथे, त्यहाँ शरीरमा त्यो जमरा परेकालाई तिनले फाल्दैनथे। कस्तो दिनको साधना होला, कस्ता अवधूत होलान् तिनी, छक्क परिन्थ्यो। त्यति शरीरमा उनले टोक्दा पनि उनले केही गर्दैन भने हामीले एउटा मच्छरले हात टोक्यो भने मारिहाल्छौँ। उडाउने हो, एउटा अपसारण गर्ने हो, हटाउने हो, प्याट्ट मारिदिने होइन। त्यो मार्नेवालालाई पनि नरक मिल्छ भनी भक्सिन्छ। यस्त्वै जसले विविक्त परव्यथानाम, प्याट्ट हान्दा उसलाई दुख्दछ भन्ने जानेका पनि छन्, मरिहाल्छ नि बिचरा, सुस्त छोए पनि मर्दछ। तर उनीहरू के छन्, ती हामीलाई टोक्ने डाँसहरूले मैले यिनलाई टोक्दा दुख्दछ भने थाहा छैन। अविविक्त परव्यथाना, यिनलाई टोक्दा यिनलाई दुख्दछ भने उसलाई थाहा छैन। हामीलाई थाहा छ कि त्यसलाई पिट्यौँ भने मर्दछ भन्ने, उसलाई थाहा छैन यिनलाई टोक्दा दुख्दछ भन्ने। र पनि अनि स्वयं पुरुषोपकल्पित वृत्ति विविक्त परव्यथा, हेर्नुहोस्, पुरुषोपकल्पित वृत्ति स्वयं भगवानले त्यो व्यवस्था गरिदिई बक्सेको छ, तैँले यसलाई नमार भन्ने। अनि विविक्त परव्यथा, अरूको दुःखलाई जाने आछ त्यसले, मलाई जस्तै दुख्दछ त्यस्तै अरूलाई पनि दुख्दछ भन्ने यो मनुष्यले जाने हुन्छ। त्यस्तो जानेर पनि व्यथामा आचरते, मच्छरहरूलाई उडुसहरूलाई मार्दछ, सर्प आदिलाई मार्दछ, मार्न हुँदैन। मुसा आदिलाई मार्दछ, मार्न हुँदैन। तिनीहरूलाई धपाउने उपाय गर्नु, मार्न हुँदैन। स त्यो व्यक्ति परत्र परलोकमा मरेर परलोकमा गएपछि अर्थात् नरकमा गएपछि अन्धकूपे निपतति, तदभिद्रोहेण, उनीहरूको द्रोह गरेको हुनाले, ती मच्छरहरूलाई मारेका हुनाले, उडुसलाई मारेको हुनाले, उपियाँहरूलाई मारेका हुनाले, डाँसहरूलाई मारेको हुनाले, तदभिद्रोहेण, उनीहरूलाई मारेका पापले अन्धकूपे निपतति, अँधेरो इँडारमा पछारिन्छ। अँधेरो इँडार भनेको माथि झार घाँसले टन्न भरिएको छ, कति राम्रो हरियाली बन्दै गएको छ, त्यहाँ त्यही सरासर जाँदाखेरि झ्वाप्प तल पर्यो। तल कहाँ तल गइरह गयो, न कसैले बोलाएको कसैले सुन्दछ, गुहारमा आएर सुन्दैन। त्यहाँ गएपछि के गर्छ, तत्र असौ, यो व्यक्ति त्यहाँ तैर जन्तुभी, हामीले जसलाई मार्यौँ, कसलाई मार्यौँ, पशुलाई मार्यौँ, मृगलाई मार्यौँ, पक्षीलाई मार्यौँ, सरीसृप सर्पलाई मार्यौँ, मशक मच्छरलाई मार्यौँ, युका भनेको जुकालाई मार्यौँ, मतकुडा भनेको उडुसलाई मार्यौँ, मक्षिका भनेको मच्छरहरूलाई मार्यौँ। यिनीहरू नै इत्यादि जो छन्, एके चाबी अभिद्रुग्धा, हामीहरूले तिनीहरूलाई जो द्रोह गर्यौँ, मार्यौँ, तिनीहरू नै आएर सर्वत्र अभिद्रुह्यमाण, हामीहरूलाई त्यो अँधेरामा सबैतिर आएर टोक्दछन्, काट्दछन्, ठुङ्दछन्। चरालाई मारेको थियो, ती बडै मानको सानो चरो मारेको थियो भने ठुलो घुमी फोरा भएर आएर हामीलाई ठुङ्दछ। मच्छरलाई मारेका छौँ, त्यो मच्छर एकदम डरलाग्दो भएर आएर त्यसले टोक्दछ, मच्छरकै रूपमा आएर अत्यन्त विषदन्त विषालु त्यो चुचो राखेर हामीलाई टोक्दछ। बडा दुःख हुन्छ, वेदना हुन्छ, बारुलो हुन्छ, एउटा बारुलो। त्यो बारुलाले टोक्यो भने के हुन्छ, बाप रे बाप, 7वटा बारुलाले टोक्यो भने मर्छन् भन्छन्, मर्दछन् पनि कतिपय व्यक्तिहरू। त्यस्ता सानो मच्छर भयङ्कर बारुलो भएर आएर टोक्छ। त्यस्तै पशुहरू पनि हामीले सानो के गर्ने, स्वादे जिब्रालाई आफूले उगार्नको लागि कुनै पशुलाई मारियो, या हाम्रो खेतमा खाना आयो के गरे भनेर तिनलाई मारियो, आफ्नो तिनलाई थाहा छैन नि त, यसको खेत खाइदिएर यसलाई दुःख हुन्छ भने थाहै छैन बिचरा, हामीले त्यसलाई हान्यौँ, मार्यौँ, धपाउने हो, मार्न हुँदैन। ती पशु मृग वन्यजन्तुहरू, कतिपयले बाँदरलाई
मार्दछन् राम राम राम। वनका जन्तुहरूले आएर हाम्रो बाली नारी खान्छ, तिनीलाई मार्दछन्, मार्न हुँदैन। सरीसृप भनेको सर्पहरू लत्रेर हिँड्ने, यी सबै त्यसलाई त्यो प्रतिशोध गर्नको लागि त्यहाँ आएर त्यो अन्धकूप नरकमा उसलाई सबै तर्फबाट टोकेर ठुङ्गेर चुसेर टुक्रा टुक्रा पारेर त्यसलाई अत्यन्त दुःख दिन्छन्। सर्वतो अभिद्रुह्यमाण तमसी, त्यो गहिरो अन्धकार नामै अन्धकूप छ। विहत निद्रा निवृत्ति, कति पनि निद्राको आनन्द पाउँदैन, एक क्षण पनि निद्रा आउँदैन। निद्रा ठुलो सुख हो, समाप्त भएको छ निद्रा र निद्राको निवृत्ति भनेको सुख। निद्रा सुखले शून्य भएको, रहित भएको, अल्पधावस्थान, कहीँ आश्रय पाउँदैन। राम राम राम, आश्रय शून्य भयो। परिक्रामती, त्यही इनारमा घुमिरहेको छ। यथा कुशरीरे जीव, जस्तै व्यक्ति नराम्रो शरीरमा कुष्ठ आदि रोगले उत भएको शरीर छ, दुखी भएको छ, रोएको छ, बार बार तडप्या छ, शरीरबाट टुक्रा टुक्रा गरेर मासु खसिराखेको छ, के गर्ने? बाध्य भएर त्यही शरीरभित्र दुःख पाएर बसेको छ। जस्तै त्यस्तै चाहिँ त्यो इनारभित्र त्यो अपराधी त्यही दुःख पाउँदछ भनेर आज यहीँ नै राखौँ। हरियो सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करभावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। नरक लोकको वर्णन गरेर बढी पनि सकिँदैन जस्तो छ। ल ठिकै छ, जहाँसम्म जाउँला। नारायण हरि।